नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। 1 वर्षपछि नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आजबाट बस्दैछ। विधानत 2 महिनामा बस्नुपर्ने भए तापनि लामो समयपछि बस्न लागेको बैठकलाई महत्त्वका साथ हेरिएको छ। 1 वर्षको अवधिमा प्रदेश सभाको निर्वाचन, प्रतिनिधि सभा सदस्य निर्वाचन, गठबन्धन विघटन र पुनर्निर्माण, राष्ट्रपति निर्वाचन, सरकार गठन र सञ्चालन जस्ता महत्त्वपूर्ण राजनैतिक घटनाक्रम भए, तर ती कुनै पनि विषय केन्द्रीय समितिमा बहस हुन सकेन। अझ चुनावपछि ठूलो पार्टी भए तापनि आफ्नो नेतृत्वमा किन कांग्रेसले सरकार बनाउन सकेन? उपनिर्वाचनमा किन कांग्रेसले क्षति बिहोर्नु पर्यो? सरकार सञ्चालन किन प्रभावकारी बन्न सकेको छैन? अझ अनियमितताको प्रकरणमा किन कांग्रेस प्रभावशाली नेता पूर्वपक्षका लागि थुनामा हुँदा पनि यस्ता विषय औपचारिक फोरममा छलफल हुन सकेन? आम प्रश्न छ। सभापतिलाई जिम्मेवारी दिएका भाद्री संस्थाको गठन, विभाग गठन लगायतका निर्णयहरूको कार्यान्वयन महाधिवेशनको 1.5 वर्ष बितिसक्दा समेत कार्य समितिले किन पूर्णता पाउन सकेन? यसको जवाब माग केन्द्रीय नेतृत्वले दिन्छ। नेतृत्वलाई उत्तरदायी र जवाबदेही बनाउन महत्त्वपूर्ण भूमिकाका केन्द्रीय सदस्य केन्द्रीय समितिमा कसरी प्रस्तुत हुन्छन्? यी विषयमाथि के विषयमाथि छलफल हुँदैछ? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि स्टुडियोमा निम्ताएका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीलाई। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद पुष्पाजी। 1 वर्षपछि बैठक बस्दैछ केन्द्रीय समितिको। यहाँहरूलाई त दसैँ आए जस्तै पनि अनुभूति भइरहेको होला। औपचारिक रूपमा बैठकमा के विषयमा छलफल हुने एजेन्डा त यहाँहरूको हातमा पुगिसकेको छैन, तर तपाईँहरूले आजको बैठकमा उठाउने विषयहरू के हुन्छन्? तपाईँले पृष्ठभूमिमा राखेको जस्तै थुप्रै विषयहरू छन्। खास गरी हामी गत सालै असारमा बसेको बैठक, त्यसपछि आकस्मिक रूपमा हामी प्रदीप गिरी दाईको निधनमा बसेका थियौँ। त्यस हिसाबले होइन भने चाहिँ 10 महिना होइन भने 12 महिनापछि हामी औपचारिक रूपमा कुनै निर्णयहरूमाथि छलफल गर्न, कुनै एजेन्डामाथि छलफल गर्न चाहिँ हामी बस्दैछौँ। त्यो निर्णयका लागि बस्दैछौँ। विधान त हामी 2 महिनामा बैठक बस्नुपर्ने थियो। बैठक 2 महिनामा बस्न सकेन। मुख्य कुरा विधानको पालना केन्द्रीय समितिले, मतलब केन्द्रीय मूल नेतृत्वले यो विधानको कार्यान्वयन गर्ने सन्दर्भमा आफ्नो बैठक नियमित रूपमा राख्नुपर्छ कि पर्दैन? धेरै महत्त्वपूर्ण सवाल चाहिँ यहीँबाट सुरु हुनेवाला छ। त्यसैले यो सवालहरू सँगसँगै अन्य सवालहरू यसबीचमा हामी सरकार, मतलब यो गठबन्धन बनाएर चुनावमा गयौँ। चुनावबाट एक खालको रिजल्ट आयो स्थानीय तहको। स्थानीय तहपछि सङ्घ र प्रदेशको चुनावमा हामी गयौँ, त्यसको एक खालको रिजल्ट आयो। त्यसपछि हाम्रो गठबन्धनकै सरकार बन्ने भन्ने थियो, त्यो गठबन्धन टुट्यो। त्यसको ब्याकग्राउन्डमा हामी त्यसको पनि छलफल होला, किनभने समीक्षा आजसम्म भएको छैन नि त। मतलब समीक्षा नभएपछि यो समीक्षाको विषय पनि यसमा आउँछ पक्कै पनि। यो बिचमा विधानत गर्नुपर्ने कामहरू जुन बैठकको मात्र होइन, जस्तो केन्द्रीय समितिको पूर्णताको विषय छ, मनोनयन गर्नुपर्ने विषयहरू थिए केन्द्रीय समितिमा। एउटा कोषाध्यक्ष नियुक्ति गर्नुपर्ने कुरा, सभापतिलाई सहज बनाउनकै लागि कोषाध्यक्ष बनाउनु पर्ने हो, तर कोषाध्यक्ष नियुक्ति पनि आज 18-20 महिनासम्म हुन सकिरहेको छैन। 6 महिनामा गर्नुपर्ने नीति महाधिवेशन भन्ने थियो, त्यो पनि विधानगत व्यवस्था थियो, त्यो पनि हुन सकेको छैन। मतलब सभापतिको तर्फबाट गर्नुपर्ने जस्तो विभागहरूको गठनको सन्दर्भमा छ, त्यो विभागहरूको गठन गर्नका लागि आखिर यसअघि 2-3 विभागहरू गठन गरेको देखियो। अनुशासन समिति बनाइएको छ, हालै प्रचार विभाग बनाइएको छ। आखिर सभापतिले चाहँदा त हुँदो रहेछ नि त। आखिर यो गर्नुपर्ने विषय यति लामो समयसम्म किन अड्काइएको? कम्तीमा विभागहरू गठन मात्र भएको भए 48वटा विभाग अहिले एजेन्डाको रूपमा आउने सुनिरहेछौँ हामीले। अरू थप केही विभागहरू पनि थपिँदैछ, त्यसमा केही नयाँ विभाग एजेन्डा सुन्नियो भने झन्डै 1 दर्जन एजेन्डा छन्, तर औपचारिक रूपमा ती कुनै एजेन्डाहरूको बारेमा अहिलेसम्म केन्द्रीय समितिमा कसैलाई पनि जानकारी गराइएको छैन। सम्भवतः अस्ति सोमबार साँझ बसेको पार्टी सभापतिले केही परामर्शका लागि केही नेताहरूलाई बोलाएर गर्नुभएको बैठकमा केही एजेन्डाका बारेमा कुरा भएको छ, तर आज औपचारिक रूपमा त्यो एजेन्डाहरूको उहाँहरूले टुङ्गो लाउँदै हुनुहुन्छ र जुन एजेन्डालाई चाहिँ लिएर आउँदै हुनुहुन्छ केन्द्रीय समितिमा। किनभने यसै कार्य सम्पादन समितिले गरेका कतिपय निर्णय छन्, ती पनि एजेन्डाको रूपमा आउँछन्, त्यसलाई पनि इन्डोर्स गर्नु होला उहाँहरूले। त्यसैले धेरै विषयहरू छन् जसलाई चाहिँ आजकोबाट सुरु हुने बैठकमा
विषय प्रवेश हुनेछ। त्यसको पार्टीभित्रका एजेन्डा धेरै होलान्, तर मूलभूत के विषयले प्रवेश पाउँछन् प्राथमिकता आधारमा, त्यो पनि अर्को प्रश्न होला। यो सँगसँगै केही नागरिकसँग जोडिएको नागरिकको चासोको विषय पनि होला। जस्तो यो नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका प्रभावशाली नेता पर्नुभयो, अहिले पूर्वपक्षका लागि उहाँहरू थुनामा आउनुहुन्छ। जसरी उहाँलाई पक्राउ पूर्जी जारी भए पश्चात लगत्तै अब नेपाली कांग्रेसले के गर्छ भन्ने जुन आम चासो थियो र एउटा पार्टीमा एक हिसाबले छलफल पनि भएको थियो, निलम्बन गर्नुपर्छ भन्ने विषय उठान पनि भएको थियो, तर त्यो विषयले खास प्राथमिकता पाएन। तर यो आजदेखि सुरु हुने बैठकमा यो विषयले प्रवेश पाउँछ वा पाउँदैन? हुन त फेरि सुनिएको छ यो विषयले प्रवेश पाउँदैन। तपाईँले यो विषय बोल्नुहुन्छ, धारणा राख्नुहुन्छ? पार्टीको बैठकमा औपचारिक रूपमा एजेन्डा कसको आउँछ भन्दाखेरि सभापतिले एजेन्डा पेश गर्ने हो। यद्यपि एजेन्डा महामन्त्रीहरूले पेश गर्नुहुन्छ प्रस्तावको रूपमा, तर त्यो सभापतिको एजेन्डा हुन्छ, किनभने बैठक सभापतिले बोलाउने हो। सभापतिले बोलाएपछि एजेन्डा सभापतिले दिने हो। त्यस हिसाबले आजको मलाई के लागिरहेको छ भने तपाईँको आशंका जस्तै मलाई पनि यो विषय एजेन्डाको रूपमा आउँछ भन्ने लाग्दैन। तर पार्टीको महामन्त्रीहरूले पेश गर्ने उसमा कहीँ न कहीँ पेटबोलीमा यो भाषा पर्नेवाला छ, किनभने यस बिचमा राजनीतिक रूपमा हाम्रो के भयो, साङ्गठनिक रूपमा हाम्रो के भयो, सरकारको सञ्चालन सन्दर्भमा के भयो भन्ने विषयहरू आउँदै गर्दा यो प्रकरणको विषयलाई नेपाली कांग्रेसले आँखा चिम्लेर हेर्न सक्दैन। नेपाली कांग्रेसको संज्ञानमा छ यो। नेपाली कांग्रेस संज्ञानमा मात्र होइन, नेपाली कांग्रेसको नेता, प्रभावशाली नेता भित्र पर्नु भएको छ भनेपछि यो विषय यसरी यो प्रकरणसँग जोडिएर यस्तो पनि भएको थियो भन्ने कुरा त आउँछ, तर त्यो औपचारिक प्रस्तावको रूपमा यो अवस्थामा निलम्बन गर्ने कि के गर्ने भन्ने खालको प्रस्तावको रूपमा आउँछ भन्ने मलाई लागिरहेको छैन। तर यदि यो प्रस्ताव आएन भने, प्रस्ताव आयो भने ठिकै छ, त्यसको उसमा हुन्छ, एउटा निर्णयमा पुग्छ। तर प्रस्ताव आएन भने नेपाली कांग्रेसको केन्द्रीय समितिमा रहेका साथीहरूले, हामीहरूले यो विषयमा आफ्नो तर्फबाट कुरा राख्छौँ। नेपाली कांग्रेसको एकजना सिनियर पार्टीको नेतालाई आज सरकारले, सरकारका संयन्त्रहरूले अनुसन्धानपछि लगेर पूर्वपक्षका लागि थुनामा राखेका छन्। यो सरकारमा नेपाली कांग्रेस छ, मेजर सत्ता साझेदार नेपाली कांग्रेस हो। नेपाली कांग्रेस समेतको नेपाली कांग्रेस सत्ता साझेदार भएको नाताले यसले गरेका राम्रा नराम्रा दुईटै कामको जस अब्जस नेपाली कांग्रेसले पनि लिन्छ र लिनुपर्छ। आज सरकारले गरेको कुरालाई हेर्ने हो भने आज सङ्गठित अपराध, राज्य विरुद्धको अपराध, ठगी लगायतका मुद्दाहरू सबैलाई जोड्ने हो भने नेपाली कांग्रेसका नेता, सिनियर नेता, पूर्व गृहमन्त्रीको विरुद्ध लगभग 42 वर्ष जेलमा बस्ने खालको चाहिँ मुद्दा दायर भएको छ। 42 वर्षसम्म जेलमा लगेर थुन्ने मुद्दा दायर हुँदै गर्दा नेपाली कांग्रेसले प्रश्न गर्नुपर्छ। आज यदि यो नेपाली कांग्रेसको केन्द्रीय मूल नेतृत्वले भन्नुपर्छ, यदि नेपाली कांग्रेसले अहिलेको यो तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड दाइको मुद्दाका सन्दर्भमा यो नेपाली कांग्रेसका नेताहरूलाई फसाउने षड्यन्त्र हो भन्ने उहाँहरूलाई लागिरहेको छ, त्यो भन्नु पर्यो। होइन भने नेपाली कांग्रेस स्वयंको सहभागितामा बनेको यो सरकारले गरेको निर्णय एउटा छ, त्यसको संयन्त्रहरूले गरेको निर्णयका आधारमा कस्टडीमा हुनुहुन्छ, कस्टडी पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। अनि त्यो बेलामा गोलमटोल कुरा गरेर अदालतमा पुगेको छ, अदालतको क्षेत्राधिकार परेको छ, हामीले केही भन्नै परेन भन्ने टाइपको यस्तो जवाफ दिन पाइँदैन। अब यसो सुन्दै गर्दा म प्रतिपक्षी दलको नेता अथवा प्रतिपक्षी पार्टीको मान्छे जस्तो सुनिएला, तर नेपाली कांग्रेससँग जोडिएका तमाम नेता कार्यकर्ताहरूको, समर्थकहरूको, मतदाताहरूको कुरा के छ भने यो विषयमा नेपाली कांग्रेस बोल्नुपर्छ। नेपाली कांग्रेस बोल्नुपर्छ भनेको हामीहरू बोल्नुपर्छ। हामीहरूको कुरा के हो त फेरि पनि तपाईँलाई बताउँछु। नेपाली कांग्रेसको सहभागितामा बनेको यो सरकारले तपाईँको निर्णय यदि उसको पक्षमा गर्ने हो भने त्यसको डिफेन्स साथीहरूले गर्लान्, विरुद्धमा उभिएलान्, आफ्नो ठाउँमा छ। तर यदि यसको पक्षमा बस्ने हो भने, के अरे यसको पक्षमा बोल्ने हो भने सरकारले गरेको निर्णय विपक्षीमा भन्नुपर्छ, सरकारले गरेको उसमा भन्नुपर्छ। होइन स्पष्ट, किनभने हाम्रो सहभागितामा बनेको सरकार छ। 42 वर्षको चाहिँ थुप्रै त्यो सबै अभियोगहरू जोड्नु 42 वर्षको जेल सजाय हुने खालको मुद्दा छ। अनि त्यसपछि एउटा नेतालाई भित्र पनि चाहिँ जान दिइराख्ने, अनि बाहिर चाहिँ पब्लिक आफ्नो पार्टीको केही मान्छेहरूको चाहिँ भावना भन्ने उनीहरूको कुरा सुन्ने भन्ने नाममा यो गर्ने हो भने यो सरासर बेइमानी हुन्छ। कि तपाईँले भन्नुपर्छ
हामी सरकारमा यो कारणले हामी सरकारमा बस्दैनौँ, यसले हामीलाई हाम्रो पार्टीको नेता कार्यकर्तालाई तेजोवध गर्ने काम भएको छ, अप्ठ्यारो बनाउने काम भएको छ भन्नु पऱ्यो कि पार्टी सभापतिज्यूले? होइन भने त्यसो गर्दै गर्दा हामी सरकारबाट बाहिरिनुपर्ने हुन्छ, सरकारमा पनि बस्ने अनि त्यसपछि त्यो सरकारले गरेको निर्णयको उसमा पनि आफ्नो उस राख्ने हो भने त्यसमा नैतिक प्रश्न उठेन। त्यसैले यो विषयमा सभापतिज्यूले प्रश्न राख्नुपर्छ, मूल नेतृत्वसँग जोडिएका साथीहरूले राख्नुपर्छ। हामी त यो विषयमा प्रश्न सुरुवाती दिनदेखि भनेको छौँ, यसमा भोलि अदालतले न्याय निरूपण गर्ने यो विषयमा केन्द्रीय समितिको एजेन्डा महामन्त्री सभापति हुँदै महामन्त्रीबाट आएका एजेन्डा नपरे तापनि केन्द्रीय समितिमा यो विषयले प्रवेश पाउँछ। अब अर्को कुरा, जस्तो नेपाली कङ्ग्रेसको इतर पक्षीय र संस्थापन पक्षीय छ। जब जहिले पनि विगतको अभ्यास हेर्ने हो भने बैठक बस्नुभन्दा अगाडि समूहको बैठक बसेर एउटा आधिकारिक धारणा बनाउने र कसरी प्रस्तुत हुने भनेर तपाईँहरूको समूहगत रूपमा छलफल हुन्थ्यो, तर आजको बैठकमा कसरी प्रस्तुत हुने भनेर अहिलेसम्म पनि तपाईँहरूको यो गुटगत छलफल भइरहेको छैन। अब किन बसिरहेको छैन? त्यो चाहिँ अब एउटा जुन आशंका छ नि, जस्तो पछिल्लो समय सभापति देउवा र शेखर पक्षको निकटता बढिरहेको छ, शेखर कोइरालाको निकटता बढिरहेको छ, यो समूहको बैठक नबोलाउनुको अर्थ पनि त्यही नै हो भनेर बुझ्न सकिन्छ? त्यो चाहिँ तपाईँले बुझ्नुभएको कुरा आफ्नो ठाउँमा सही पनि होला, तर चाहिँ सुरुवाती दिनमा भर्खर नयाँ नयाँ केन्द्रीय समितिमा आएका साथीहरूलाई यो जुन संसदीय अभ्यासमा कतिपयलाई नयाँ अनुभव हुन्छ, त्यस कारणले संसदीय अभ्यासमा हामीले चाहिँ ओरिएन्टेसनहरू गरे जस्तै पार्टीभित्र पनि पार्टीले त केन्द्रीय समितिमा कसरी प्रस्तुत हुने भन्ने कुरा त पार्टीको सबैलाई त्यसरी राखेको हुँदैन। त्यसैले अलिकता निकटता भएका, वैचारिक रूपमा निकटता भएका साथीहरूलाई यो खालको चाहिँ यसरी हुने, यसरी प्रस्तुत हुन्छ, मिटिङमा यस्तो हुन्छ भन्ने खालको कुराहरूका सन्दर्भमा चाहिँ यसैका बैठकहरूमा हामी छलफल भएको थियो। त्यसमा कतिपय राजनीतिक विषय पनि उठ्थ्यो, स्वाभाविक रूपमा पार्टीभित्रका आन्तरिक सङ्गठनका विषय पनि उठ्थ्यो। तर सम्भवतः अब यो पटक डाक्टर शेखर कोइराला, जसले यो टिमको लिड गरिरहनु भएको थियो, हाम्रो तर्फबाट सभापतिको उम्मेदवार हुनुहुन्थ्यो, उहाँलाई त्यतिखेरसम्म त्यो सही लागेको थियो यो यसरी गर्दा। तर अहिले उहाँले टिमका साथीहरूको विवेकमा छोडिदिनु भएको छ भन्ने मलाई लाग्छ। त्यसकारण अब हाम्रो विवेकले हामी जे देख्छौँ त्यो बोल्छौँ। तपाईँहरू जसरी प्रभावकारी तरिकाले यसभन्दा अगाडि बैठकमा प्रस्तुत हुनुहुन्थ्यो, त्यो स्थिति अबको बैठकमा देख्न सकिन्छ? होइन, त्यो कहिलेकाहीँ चाहिँ त्यसको सीमितता पनि हुन्छ, त्यस्तो खालको टिमहरूमा गफ गर्दै गर्दा यो लाइनबाट बोल्ने टाइपको। तर यस्तो बेलामा चाहिँ त्यो प्रभावकारिता अझ बढ्छ कि भन्ने पनि लाग्छ, किन त्यहाँभित्रको सीमितता हुँदैन। कङ्ग्रेसभित्रको गुट सकियो भनेर बुझ्ने कि अब झनै गुट कमजोर बन्यो भनेर बुझ्ने? होइन, त्यो गुटहरू चाहिँ खास धेरै चुनावी सन्दर्भमा गुटहरू बन्ने कुरा स्वाभाविक पनि हो। तर अहिले यसलाई हेर्ने हो भने गुटहरू चाहिँ निर्माण र विनिर्माणको क्रमहरू जारी नै हुन्छ। कहिलेकाहीँ अहिले तपाईँले देख्दै गर्दा यसो विनिर्माणको क्रममा छ कि भने जस्तो नि लाग्छ। तर त्यस्तो हो भने यो झन् नयाँ ढङ्गले यो निर्माण हुने कुराहरू, अझ बढी बलियो र सघन हुने कुराहरूलाई यसले काहीँ न काहीँ योगदान पुर्याउँछ। आम रूपमा जुन अनुमान छ नि, जस्तो पछिल्लो समय महामन्त्री गगन थापाले चाहिँ संसदीय नेता फेर्ने जुन खालको कसरत गर्नुभएको थियो, अस्ति शनिबार पनि एउटा कार्यक्रममा सके संसदीय दलको नेता फेरिन्छ नत्र अर्को नेता बनाउन सकिन्छ भन्ने खालको जुन धारणा राखे पछाडि कसरतमा हुनुहुन्छ गगन थापा, राम्रै कसरतमा हुनुहुन्छ भन्ने आम धारणा थियो। यो बैठकले पनि उहाँहरूलाई अलिक फरक तरिकाले प्रस्तुत गर्छ भन्ने पनि बुझाइ थियो। यो बुझाइमा केही फरक त आउँछ? यस्तो हो, यो चाहिँ हाम्रो यो नयाँ अभ्यास होइन। खास गरी नेपाली काङ्ग्रेसका तत्कालीन नेता अहिले राष्ट्रपति रामचन्द्र पौडेल संसदीय दलको नेतामा चुनाव उठ्दै गर्दा उहाँसँग पराजित हुनुभएका तत्कालीन अवस्थामा बहालवाला पार्टी सभापति शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। र त्यतिखेर एउटा परिस्थिति बनेको छ, तपाईँहरूले पुरानो कुराहरू पल्टाएर हेर्नुभयो भने त्यो बेलामा एउटा के भएको छ भने पार्टीको तर्फबाट सहमतिको उम्मेदवार भयो भने, सहमतिमा सरकार बन्ने अवस्था बन्यो भने सहमतिको सरकारको नेतृत्व गरेर जाने शेरबहादुर देउवा र यो चाहिँ बहुमती आधारमा चुनावमा गएर सरकार बन्ने अवस्था भयो भने त्यो बेलाको उम्मेदवार रामचन्द्र पौडेल भनौँ। त्यसपछि केही समय 3-4 दिन त्यो खालको अभ्यास भयो सहमति प्रयास जुटाउन, तर त्यो सम्भव नभएपछि रामचन्द्र पौडेल 17 पटकसम्म प्रधानमन्त्रीको लागि उम्मेदवार बन्नुभएको तपाईँहरूलाई थाहा छ, हामीलाई सबैलाई थाहा छ। मतलब नेपाली काङ्ग्रेसभित्र यो अभ्यास किन पनि होइन भने, नौलो होइन भने पार्टीको हितका लागि र परिस्थिति अनुसार कुनै पनि बेलामा संसदीय दलको नेता मात्रै प्रधानमन्त्रीको उम्मेदवार हुन्छ भन्ने होइन रहेछ।
त्यो हिजो स्वयं सभापति बहालवाला सभापति शेरबहादुर देउवाले तत्कालीन अवस्थामा जुन खालको अभ्यासका लागि दबाब दिनुभएको थियो, उहाँसँग निकट भएकाहरूले जुन अभ्यासका लागि दबाब दिनुभएको त्यो निर्णय भएको छ, त्यो रेकर्डमा छ। त्यसैले यो विषय चाहिँ आजको दिनमा जुन खालको परिस्थिति बनिरहेको छ, जुन खालको मानिसहरूको अपेक्षा छ, त्यो अपेक्षालाई उपेक्षा गर्न पाइँदैन भन्ने हो। त्यसैले आजको दिनमा हाम्रो पार्टीको अवस्थाको बारेमा जुन खालको पर्सेप्सन पब्लिकमा बनिरहेको छ, त्यो पर्सेप्सनलाई सही ढङ्गले त्यो निकासतर्फ लाने हो भने त्यसको पर्सेप्सन जुन हामी कमजोर, हामीमाथि अप्ठ्यारोहरू छन्, यसलाई चिर्नका लागि अब अहिलेको नेतृत्वहरू भन्दा पनि नयाँ ढङ्गले नयाँ नेतृत्वहरू आउनुपर्छ। अब 5 पटक प्रधानमन्त्री भइसकेको मान्छेलाई 6औं पटक प्रधानमन्त्री बनाएर तात्विक फरक आउँदैन भन्ने जुन बुझाइ बढ्दै गएको छ, यो बुझाइका लागि पनि र काङ्ग्रेसको हितका लागि पनि पार्टी सभापतिज्यूले हिजो जुन खालको दबाब दिनुभएको थियो, आज त्यही खालको दबाब अरू साथीहरूले, अरू पार्टीको महामन्त्रीजीले कुरा गर्नु, तपाईँले अरू साथीहरूले यो विषय कुरा उठान गर्नु नौलो होइन। त्यसैले मेरो कुरा चाहिँ के हो भने जसरी हिजो फराकिलो छातीका साथ आम नागरिकको अपेक्षालाई उपेक्षा नगर्ने आधार निकास दिने भनेको पार्टी सभापति र संसदीय दलको नेता एकै उही व्यक्ति हुनुहुन्न भन्ने विचारमा हुनुहुन्छ। उहाँ हुनुहोस्, केही फरक परेन। यदि उहाँ भइरहेर पनि केन्द्रीय समितिले निर्णय गरेर जसरी हिजो उदारताका साथ फराकिलो छाती बनाएर रामचन्द्र पौडेल र शेरबहादुर देउवाको बारेमा पार्टीले जसरी निर्णय गरेको थियो, आज केन्द्रीय समितिमा स्वयं पार्टी सभापतिले प्रस्ताव ल्यायो नि। ठिक छ, अब आउने जुन यो गठबन्धन छ, गठबन्धनको बीचमा प्रधानमन्त्री हाम्रो तर्फबाट हुँदै गर्दा अब प्रधानमन्त्रीको उम्मेदवार चाहिँ हाम्रो पार्टीको तर्फबाट नयाँ व्यक्ति हुन्छ। त्यो कुनै व्यक्ति तोक्नु पर्दैन होइन, त्यो हो भने कुनै समयमा चाहिँ त्यो ऐन मौकामा हामी यो खालको निर्णय गर्नेछौँ भन्ने ढङ्गले उहाँहरूले यसमा तयार हुनुभयो भने हिजो उहाँले जसरी उहाँको प्रति एकदम फ्लेक्सिबल बनेको त तत्कालीन नेतृत्व, आजको दिनमा नि उहाँले त्यो फ्लेक्सिबिलिटी देखाउनु पर्यो। उहाँ त्यति फ्लेक्सिबल हुनु पर्यो। त्यो उदारता हिजो जसरी उहाँले जसरी दबाब दिएर त्यो निर्णय गराउन बाध्य पार्नु भएको थियो, आज परिस्थितिले उहाँलाई त्यो बाध्य पार्ने अवस्थामा पर्छ। यदि उहाँ साँच्चीकै राम्रो पार्टीको हितमा चाहनुहुन्छ, मुखले मात्र होइन व्यवहारले पनि हितमा चाहनुहुन्छ भने यतिखेर चेन्जेस चाहिएको छ, परिवर्तन चाहिएको छ। यो त यहाँहरुको चाहना होला, तर त्यो उदारता पार्टीका सभापति देउवासँग छ कि छैन, यो विषय जोड्नेछु। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता अजय बाबु शिवाकोटी। पुनः स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। अब नेपाली कांग्रेस अहिले देशको ठुलो दल हो, तर कांग्रेसभित्र बेचैन देखिन्छ। एकातिर रूपान्तरणको बहस पनि चलिरहेको छ, कांग्रेसभित्रै अब संसदीय दलको नेता फेर्ने भन्ने खालको कसरत पनि देखिन्छ, भनाइहरू पनि सुनिन्छ। अब पार्टी रूपान्तरणमा यदि नेतृत्व बाधक हो भने तपाईहरुका लागि अर्को अप्सन यदि नीतिले पनि त पार्टीलाई रूपान्तरण गर्न सकिन्छ नि, हैन? त्यतातर्फ तपाईहरुको बहस किन नगरेको? यो चाहिँ हाम्रो पार्टीको विधानमै उल्लेख भएको व्यवस्था हो। 6 महिनाभित्र महाधिवेशन सकिएको 6 महिनाभित्र नीति महाधिवेशन गर्ने। खास गरी सत्ताभन्दा बाहेक हाम्रा नीतिहरूमा खास धेरै हाम्रो इन्ट्रेस्ट छैन जस्तो खालको व्यवहार भयो। सत्ताको लागि हर कुरा गर्न तयार, मर्यादा सबै कुरा छ, तर पार्टीले लिने नीतिहरूको सन्दर्भमा हैन फरक समयमा फरक खालका चाहिँ विषयहरू आइरहेका छन्। ती विषयहरूलाई हेर्ने दृष्टिकोणहरू तपाईलाई लाग्न सक्छ एउटै कुनै विषयमा पार्टीका नेताहरूकै पछि फरक धारणाहरू छन् किन भन्ने पनि लाग्न सक्छ। यी सबै कुराहरू चाहिँ के हो भने हामीले नीतिगत रूपमा जो पार्टीलाई गाइडेन्स गर्ने विषयहरू हो त्यसलाई हामीले एक ठाउँमा एउटा फोरम मार्फत निर्णय गर्न सकिरहेका छैनौँ र त्यसमा हाम्रो चासो पनि राखिरहेका छौँ। खास गरी नीति महाधिवेशन बोलाउने सन्दर्भमा मूल नेतृत्वले विधानको पालना गरेर 6 महिनाभित्र बोलाउनु पर्छ, तर त्यो पनि भएन। भने मतलब हर कुरा विधानलाई मिच्दै जाने जुन काम भइरहेको छ यसले पनि एउटा निराशाको वातावरण सिर्जना, किनभने हामीले वैधानिक फोरममा हामीले छलफल गर्न पाइरहेका छैनौँ भन्ने साथीहरूलाई लागिरहेको छ एउटा। अर्को चाहिँ सत्तामा पुगिरहेका व्यक्तिहरूले सही ढङ्गले काम गर्न नसकेको रिफ्लेक्सन पनि अहिले त्यो निराशामा काहीँ न काहीँ झल्किन्छ। खास गरी हामीले आजको 329वटा स्थानीय तहमा हाम्रो प्रमुखहरू हुनुहुन्छ। प्रदेशमा हाम्रो चाहिँ 4वटा ठाउँमा के अरे हाम्रा मुख्यमन्त्रीहरू छन्, 7वटा प्रदेशमा अहिले हाम्रो सरकारमा हाम्रो सहभागिता छ, केन्द्रमा हाम्रो सहभागिता छ। तर पनि आम मानिसहरू, पार्टीका कार्यकर्ताहरू, आम मानिसले बुझिरहेका छन् नेपाली कांग्रेस
अहिले सरकारमा छ र भन्ने खालको अनुभूति जनताले पाइरहेका छैनन् कि अनुभूति गर्ने? त्यही कुरा त अस्ति पार्टी सभापतिहरूको केन्द्रीय चाहिँ मिटिङ भएको थियो, पार्टी महामन्त्रीले बोलाउनु भएको मिटिङमा उहाँहरू आउँदै गर्दा उहाँहरूको नि यही गुनासो छ। पार्टी सभापति केन्द्रीय सभापति त्यो मिटिङमा आइदिनु भएन, हामीलाई उपेक्षा गर्नुभयो भन्ने गुनासो त छिँदै थियो। तर सँगसँगै सरकारमा गएका मानिसहरूले समन्वय काहीँ पनि छैन। पार्टी सभापतिहरू जो जिल्लामा कमान्ड गरेर बसिरहेका छन् उनीहरूलाई काहीँ पनि भूमिका छैन। केन्द्रीय सदस्यहरू त आफ्नो गुनासो पोखेछन्, मिटिङमै बस्न पाइरहेका छन्। 1 वर्षदेखि सुनवाई काहीँ भइरहेको छैन। सुनवाई झन् केन्द्रीय सदस्यहरूको त सुनवाई गर्ने अथवा पोख्ने ठाउँ पनि छैन, कुनै फोरम छैन। भनेपछि सबतिरको गुनासो छ। यो गुनासोको सम्पूर्ण त्यो पुँजी एक ठाउँमा जम्मा भइसकेपछि त्यो गुनासोको त्यो चाहिँ अनि त्यसले सबैतिर गुनासोको एउटा वातावरण बनाउँछ कि बनाउँदैन? यता पनि गए गुनासो, उता नि गए गुनासो, वरिपरि सर्कमस्टान्सेस सबै त्यस्तै भइसकेपछि एउटा गुनासोको अवस्था भइसक्यो। अनि योसँग जोडिएको आम साथीहरू, तलको मतदाताहरू जो शुभेच्छुकहरू छ, पार्टीलाई एउटा फलोवरहरू हुन्छ, उहाँहरूमा कस्तो खालको चाहिँ भाव जान्छ भनौँ न, त्यो सबै निराशाको बीजबाट निराशाको कुरा गइरहेछ। र खास गरी आजको दिनमा यो निराशालाई, यो कुण्ठालाई थोरै भए पनि रोक्ने काम कसले गर्न सक्थ्यो भन्दाखेरि स्थानीय तहमा वडा तहको सदस्यदेखि केन्द्रको उप प्रधानमन्त्रीसम्म जो आज हाम्रो सरकारको, हाम्रो पार्टीको तर्फबाट प्रतिनिधित्व गरेर सरकारमा हुनुहुन्छ, उहाँहरूले हो। उहाँहरूलाई हेरेर नेपाली काङ्ग्रेससँग जोडिने अथवा नेपाली काङ्ग्रेसमा टाढिने कुराहरू एउटा हुन्छ। किनभने दैनिकीसँग जोडिन्छ नि त, सरकारको काममा, निर्णयमा मान्छेहरूको धारणा बन्छ पक्ष र विपक्षमा। तल जनतासँग जोडिएको काममा काम हुने र नहुने कुराको यसले लाभान्वित हाम्रो पङ्क्तिलाई गरिरहेको छ कि छैन भन्ने कुराको, उनीहरू लाभान्वित भएको छन् कि छैनन् भन्ने आधारमा नागरिक पङ्क्ति पार्टीसँग जोडिने र टाढिने कुरा हुन्छ। हामीले लिएका नीतिहरूले पार्टीसँग जोडिने र टाढिने कुरा हुन्छ। हामीले गरेका निर्णयहरूका कारणले पार्टीसँग जोडिने र टाढिने हुन्छ। 6 महिनाभित्र नीति महाधिवेशन गर्ने गरी हामी महाधिवेशन गर्यौँ भनेर त्यो शर्त राखेर महाधिवेशन गर्नु शर्त होइन, विधानको व्यवस्था हो, यो शर्त होइन। 20 महिना भइसक्यो, नीति महाधिवेशन कहिले हुन्छ, हुने कि अझै पनि हुने कि नहुने भन्ने विषयमै बहस छ होइन। अब अहिले सरकार गठबन्धनको छ, त्योभन्दा अगाडि तपाईँहरू चुनाव अगाडि नै चुनावको लागि गठबन्धन गर्नुभयो। कुन नीतिका आधारमा नेपाली कङ्ग्रेसले कम्युनिस्ट पार्टीहरूसँग गठबन्धन गर्यो त्यो स्पष्ट छैन। अहिले कम्युनिस्ट पार्टीहरूसँगै मिलेर तपाईँहरूले सरकार चलाइरहनु भएको छ, त्यो कुन नीतिको आधारमा सरकार बनाउनु भएको छ त्यो पनि स्पष्ट छैन। अब जनजीविकाका सवालमा चाहिँ जोडिने विषयमा कांग्रेसको नीति के रहने, कांग्रेसका मन्त्रीले कस्तो नीति अपनाउने भन्ने कुरा स्पष्ट छैन। अब भनिदिनुस् कि यो केन्द्रीय समितिको बैठकमा यी नीतिगत विषयहरू कति उठ्छन् र तपाईहरु कसरी प्रस्तुत हुनुहुन्छ? नीतिगत विषयहरू भने पनि यसको चाहिँ सम्पूर्ण छिनफानो चाहिँ केन्द्रीय नीति महाधिवेशनले गर्छ। त्यसकारणले त्यसमा हाम्रो अलि छलफल होला, सम्भवतः भदौ असोजमा प्रस्ताव हुन सक्छ। ढिलो भइसकेको छ, यद्यपि अब यो गर्नुपर्ने हिसाबले भदौमा असोजमा नभए ढिलोमा तिहारपछि हुन सक्छ। अब नीति महाधिवेशनले त्यसले केही निर्णयहरू गर्छ। तर त्योभन्दा पनि खास गरी हाम्रो पार्टीको तर्फबाट अंगीकार गरिएका कतिपय नीतिगत कुराहरू त जो स्थापना कालदेखि आजसम्म छ नि, त्यसका आधारमा पनि कतिपय निर्णयहरू हुनुपर्ने थियो, जुन कुराहरू चाहिँ त्यस्तो ढङ्गले भएको छैन। खास गरी यसमा बदलिदो परिस्थितिलाई मध्यनजर राखेर आफ्ना नीति तय गर्ने योजना बनाउँछ कि पुरानै तरिकाले परम्परागत तरिकाको जुन चलिरहेको छ नि अहिले नेतृत्व त्यही आधारमै? अहिले तपाईँ यो केन्द्रीय समितिबाट पुरै नेतृत्व नै परिवर्तन हुन्छ भन्ने अपेक्षा त गर्न सम्भव छैन। तर कुरा के हो भने विषयहरू उठ्छन्, किनभने नेपाली काङ्ग्रेस जबसम्म बदलिँदैन तबसम्म नेपाली काङ्ग्रेस बलियो हुँदैन। जबसम्म नेपाली काङ्ग्रेस बलियो हुँदैन तबसम्म नागरिकको जुन समस्या छ त्यो देशको समस्या, नागरिकको समस्या सम्बोधन हुँदैन। र देशको नागरिकको, मलाई हिजो मात्रै एकजना मेरो गाउँमा एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसले सही भएर भने हामीले सही नहुँदै गर्दा हामीले हाम्रो परिवारसँग बस्ने अधिकार गुमाउँदै गएको छौँ। उहाँले थोरै भन्नुभयो, नेपाली काङ्ग्रेस सही नहुँदै गर्दा देश सही ढङ्गले अगाडि बढ्दैन। देश सही ढङ्गले अगाडि बढेन भने देशमा रहेको जनशक्ति चाहिँ यो चाहिँ थप विदेशतिर जाने, पलायन हुने अवस्था बढिरहेछ। यद्यपि त्यसले रेमिटेन्स ल्याइरहेको छ, त्यसको आफ्नो पोजिटिभ पार्ट पनि छ। तर परिवारसँग बस्न पाउने जुन हुन्छ नि, परिवारको माया, परिवारको न्यानो जुन हुन्छ नि, त्यो हामीले गुमाइरहेका छौँ। त्यो बुढाबुढी बाआमालाई छोडेर हामीले परिवारसँग विखण्डन भइरहेको छ भन्ने ढङ्ग जुन
पीडा मान्छेहरूले व्यक्त गरिरहेका छन् त्यो पीडालाई सम्बोधन गर्न पनि नेपाली काङ्ग्रेस सही ट्र्याकमा आउनुपर्छ भन्ने जुन बुझाइ छ आम मतदाताको आम कार्यकर्ताको तल्लो तहका नागरिकको भुइँ तहका मान्छेहरूको यसलाई नेपाली काङ्ग्रेस सम्बोधन गर्ने त्यसकारण पनि नेपाली काङ्ग्रेस बदलिनुपर्छ नीतिगत रूपमा पनि हाम्रा कमी कमजोरीहरू छन् त्यसमा बदलिनुपर्छ हामी चुनाव अगाडि प्रिपोल एलायन्स गर्नु हुँदैन भनेर हामी बोल्ने केही चाहिँ केन्द्रीय सदस्यहरू छौँ पदाधिकारीहरू छौँ तर यो कुरालाई सुनवाई भएन अहिले नेपाली कङ्ग्रेसमा अर्को देखिएको समस्या जस्तो राष्ट्रिय विषयमा नेपाली कङ्ग्रेसको एउटै खालको धारणा किन बन्न सकिरहेको छैन भन्ने पनि प्रश्न छ जस्तो पछिल्लो अहिले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको लाई आधारै मान्ने हो भने उदाहरणै दिने हो भने कि त्यसमा पनि फरक फरक धारणा आए पार्टी सभापति एउटा पक्षमा उभिनु भयो र पार्टीका महामन्त्री चाहिँ अर्को पक्षमा अभिव्यक्ति फरक आए जस्तो बालकृष्ण खाँड पक्राउ पर्दै गर्दा पनि एउटा पक्षले कारबाही गर्नुपर्छ भनिरहेको छ अर्को पक्ष अलि रक्षात्मक जस्तो पनि देखिएको छ गलत कदमलाई गलत हो भन्न किन नेपाली कङ्ग्रेसले नसकेको र यसले जनताले कङ्ग्रेसलाई हेर्ने दृष्टिकोणले केही न केही असर गर्छ होला तपाईहरुले यस्ता विषय अब बस्ने बैठकमा यी विषयलाई चाहिँ मूलभूत विषय बनाउनु हुन्छ कि हुँदैन त्यसैले नै हामीहरू यो विषयमा आफ्नो क्ल्यारिटी राख्दै गर्दाखेरि पनि हामी क्लियर भएर यो विषयहरू राख्दै गर्दाखेरि पनि जसले यसमा गोलमटोल कुरा गरिरहन्छ उहाँलाई सत्ताभन्दा बाहेक अर्को कुनै सत्य छैन भन्ने अवस्था सिर्जना भएको छ उहाँलाई त्यो भ्रममा हुन्छ त्यसैले कहिलेकाहीँ सत्ताबाट बाहिर बसेर पनि त हेर्न सकिन्छ नि त यी विषयहरू सत्ताबाट बाहिर गयो के फरक पर्छ त बाहिर बसौँ तर सत्ता नै अन्तिम सत्य हो भन्ने ढङ्गले कुरा गरियो भने त तपाईको यो सत्ताको साँचो कोसँग छ सत्ता जोगाउनको लागि के गर्नुपर्छ भन्ने ढङ्गले मात्र सोचिँदो रहेछ त्यसैले सत्ता जोगाउने सन्दर्भमा भइरहेका जति पनि यी कार्यहरू छन् यो कार्यबाट नेपाली काङ्ग्रेस आत्मसमीक्षा गर्दै यसबाट सीमावलोकन गर्दै यसबाट अगाडि बढ्छ होइन भने नेपाली काङ्ग्रेस चाहिँ खालि सत्ता नै अन्तिम सत्य हो भनेर हिँड्यो भने यसबाट पार लाग्दैन केन्द्रीय समितिको बैठकमा यी सबै विषयहरू उठानुहुन्छन् र हामी एउटा दबाब सिर्जना गर्छौँ हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद पुष्पाजी यहाँलाई र न्युज 24 टेलिभिजनलाई आजको 6 प्रश्नमा हामीले आजबाट सुरु हुने नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं 6 प्रश्नको समय यति नै आगे पाऊँ नमस्ते